दादा नमस्कार। नमस्कार नमस्कार नमस्कार। अनि के छ अनि हालको? सब ठिक छ भाइ, सब ठिक छ। त्यही त म बिहानदेखि नै फोन गरिरहेको थियो। अनि त्यो करण भन्ने भाइलाई फोन गरेको थिएँ मैले। उसको एउटा मिटिङ पऱ्यो कि आज, अनि त्यहाँबाट भाइ एकचोटि गएर भेटेर आऊ भनेर भन्यो। अनि म ल हुन्छ नि त एकचोटि गएर भेटेर आउँछु भनेर आएको कि त। अनि के छ अनि तपाईँको हालखबर? अनि धेरै भयो। सब ठिक छ भाइ, सब ठिक छ है, सबै कुरो राम्रै छ। अनि तपाईँहरू पहिला करण दाइहरू त सबै एकै ठाउँमा काम गरेको रहेछ नि त होइन? साथी नै हो पहिला जमानामा, अब गरियो। अब अहिले जो अब अहिलेको अवस्थामा त अब बुढी बच्चा लिएर बस्दाखेरि धेरै कुराहरू केयर गर्नुपर्छ। त्यसले गर्दा सबै काम छोडिसक्यो भाइ। अनि त्यही भाइलाई भेट्नुपर्ने थियो, एकदम जरुरी नै थियो होइन। त्यही भएर पनि अब मैले फोन गरेर पत्ता लाएर अब यो भेट्ने कुराहरू गरेको थिएँ मैले उहाँलाई। ठिक छ, म उहाँलाई पठाइदिन्छु भन्नुभयो उहाँले, साथी नै ऊ पनि। अनि म हिजो उता काभ्रेबाट हिजो बेलुका आइपुगेँ कि। हिजो बेलुका आयो। अनि हिजो बेलुका आइसकेपछि अनि यसो एकछिन भेटघाट गरौँ भनेर अनि साथीहरूलाई भेटौँ भने यहाँ करण बुढोले फेरि एकचोटि गएर भेट, मेरो साथीलाई गएर भेट भनेर लाइन गरे अनि आइदियो कि म। ल त ल जाउँ, अब कफी सफी खाउँ, त्यहाँभित्र जाउँ, बाँकी कुरा त्यहीँभित्र गरौँ होला नि है। यसो सिसी क्यामेरा भएको ठाउँतिर छ नजाउँ है? छैन छैन, यता छैन सिसी क्यामेरा कहीँ पनि छैन यता। मलाई अहिले गाह्रो छ कि 100 जस्तो छ। ल ल ल ल बस। त अनि यही हो तपाईँहरू यसो बस्ने ओर्ने भेटघाट गर्ने? म बस्ने यति हो भाइ, यतै बस्छु म। यतै बालटार एरियातिर बस्छु म चाहिँ। यति हो मेरो बसाइ चाहिँ। ठिकै छ नि भाइ। अनि त्यसपछि अनि यो कामको चाहिँ ल भाइले नढाँटिकन होइन, अब भन्दा हुन्छ, त्यस्तो केही फरक पर्दैन। यो सुपारी चाहिँ कसले दिएको हो? त्यसमा कतिजना छन्? दाइ यो तपाईँको को भन्नु त पहिलो कुरो? मेरो, किनभने मेरो बहिनी, मेरो सानो आमाको छोरी हो। मेरो बहिनी पऱ्यो ऊ चाहिँ, मेरो आफ्नै बहिनी हो होइन। भाइ पनि मेरो आफ्नै भाइ भन्नु पऱ्यो होइन। यो आफ्नो ज्वाइँ भने पनि भाइ भने पनि अब उयो हो होइन, गाउँको गाउँतिरकै हो होइन। अनि त्यही भएर मैले यसो यो पत्ता लगाउनु खोजेको होइन। अब को मान्छे लागेको रहेछ होइन, अलिअलि कुराहरू मैले बुझ्दाखेरि चाहिँ अनि यसो पत्ता लगाउनु खोजे हो, यसमा कतिजना छन् होइन। अनि करण बुढोले भनेन? करण बुढोले भने हो, त्यो भनेको हुनाले त अनि भाइलाई पठाएको रहेछ नि त। जाऊ त्यहाँ एकचोटि गएर बुझ्नु, अब साथीको बहिनी रहेछ भन्ने कुराहरू उहाँले सबै कुरा थपाएर अनि भाइलाई पठाएको रहेछ। त्यसले भन्दै थियो के अरे हाम्रो रमेश बुढोको बहिनीहरू रे भनेर कुरा गर्यो होइन। अनि के रहेछ त? अनि त्यहाँबाट साँच्चै के आफ्नै बहिनी हो? आफ्नै बहिनी हो, मेरो आफ्नै बहिनी हो होइन। अब यसमा चाहिँ के गर्लफ्रेन्ड हो? होइन होइन, आफ्नै बहिनी हो। आफ्नै बहिनी हो? आफ्नै बहिनी हो, आफ्नै बहिनी हो। अनि अब यसमा चाहिँ यो काम को मान्छेले लगाएको त्यो नाम पनि भनिदिनु पऱ्यो तपाईँले होइन। दाइ नाम कहाँ भन्नु त, पछि त्यो अप्ठ्यारो पर्छ होइन, नामहरू भन्न। केही अप्ठ्यारो पर्दैन, त्यो जिम्मा म लिन्छु। अब त्यो टेन्सन लिन पर्दैन। तपाईँले मोबाइल सेल अफ उता गरेको छैन नि? छैन छैन छैन, सबै अफ गराएको छ। दाइ तपाईँसँग के झुटो बोल्नु होइन, यो के भनेदेखि एउटा चाहिँ हाम्रो यो के भनेदेखि एउटा ज्योति भन्ने हिजाडा छ है, साथी नै हो। अनि त्यो चाहिँ त्यसको चाहिँ यता सर्लाहीतिर घर छ कि त्यसको। अनि सर्लाहीतिर घर भनिसकेपछि त्यहाँबाट पछाडि यो कथा धेरै लामो छ दाइ। ठिकै छ, भन न, नढाँटी भन न। यो अब यिनीहरूको 3-4 वर्ष 4-5 वर्ष अगाडिदेखिकै केस रहेछ केस चाहिँ होइन। अब अहिले यो केस हामीले लिएको भनेको लगभग अहिले तपाईँको के भनेदेखि लकडाउनभन्दा अगाडि भने चाहिँ लगभग 1 वर्ष 1.25 वर्ष जति हुन लाग्यो केस होइन। तर मान्छे लास्ट लक्की रह्यो यिनीहरू है, एकदम लास्टै लक्की छ यिनीहरू। अनि त्यहाँबाट पछाडि के भनेदेखि त्यो हिजाडाले चाहिँ के भनेदेखि यता यो निरु दिदी भन्छ के अरे होइन, निरु भन्ने रहेछ एउटा। अनि त्यहाँबाट त्यो निरु भन्ने चाहिँ उसको, निरु भन्ने चाहिँ को? त्यो केटाको दिदी भन्थ्यो के अरे होइन। खास चाहिँ यो बुहारी चाहिँ रहेछ के अरे, बुहारी चाहिँ लास्टै पापी आइमे त्यो। यो निरु भन्ने चाहिँ आफ्नै भाइ बुहारीलाई यस्तो काम गर्नु भन्ने चाहिँ उनीहरू होइन। खास चाहिँ भाइलाई चाहिँ मार्नु ओर्नु चाहिँ केही पनि भनेको छैन होइन। उनीहरूलाई त्यसलाई बुहारीलाई हानिदिनु मार्नु, बुहारीलाई मारेको खण्डमा भाइ आउँदाखेरि जेसुकै भाँच्यो, त्यो हात खुट्टा टाउको भाँच्यो, जे गर्नु परोस्, 1 वर्ष कि 10 वर्ष हस्पिटल राखेर पाल्नुपर्छ, जति खर्च गर्नु पऱ्यो नि गर्छु भनेको छ उनीहरूले होइन। अनि त्यहाँबाट पछाडि हामीले अब खास त त्यो भाइलाई त हान्ने नै होइन, पहिलो कुरो खास हान्ने त्यो के कल्पना
हो कि कल्पु भन्छ के अरे होइन कल्पु भन्ने बहिनी रहेछ अनि त्यहाँबाट पछाडि त्यो बहिनी रहेछ त्यसलाई चाहिँ खास मार्नै पर्ने हो क्या मार्नु पर्नको लागि भनेर अनि त्यहाँबाट हामीले काम लिएको हो काम चाहिँ अनि त्यो पहिला सर्लाहीको केटाहरूलाई पनि गराएको रहेछ होइन त्यो सर्लाहीको केटाहरूलाई गराइसकेपछि चाहिँ सर्लाहीको केटाहरूले गर्न नसकेपछि त्यहाँबाट पछाडि अब यो हिजाडाको र हिजाडालाई पनि देउता चढ्ने होइन अनि त्यहाँबाट देउता आउँदो रहेछ क्या त्यसले पनि फुफा गर्ने भने देउताको कामहरू गर्दो रहेछ अनि यो निरु दिदी भन्नेले पनि देउताको काम गर्दो रहेछ कि अनि यिनीहरू दुइटाले काम गर्ने भएको भएर चाहिँ अब यिनीहरूको चिनाजानको मार्फतबाट अब हिजोबाट पनि हाम्रो साथी भयो अनि उसले चाहिँ अनि त्यहाँबाट यस्तो हाम्रो दाईहरू छ काठमाडौँ भनिसकेपछि कुरा गऱ्यो अनि त्यहाँबाट उहाँको सरलाईबाट पनि साथीहरूले फोन गर्यो क्या अनि सरलाईबाट पनि एउटा मधेसी छ क्या त्यो चाहिँ के एउटा नमराज भन्ने छ क्या अरे एम्बुलेन्सको साउहरू के रहेछ कि त्यो चाहिँ त्यो रहेछ अनि यसमा अर्को चाहिँ ध्रुव चाहिँ को हो फेरि ध्रुव चाहिँ भिनाजु भन्ने छ क्या भिनाजु नै हो रे ध्रुव पनि भिनाजु रहेछ यो निरु भन्ने पनि दिदी नै रहेछ अनि अर्को त्यो अर्को उता अनिल भन्ने छ एउटा त्यसको चाहिँ सिन्धुलीमै होटल छ अनि त्यो होटलमा चाहिँ त्यो कफी आउँछ भन कफी आउँछ ए बहिनी 4 कफी लिएर आउनु न अनि त्यहाँबाट पछाडि त्यो अनिल भनेको चाहिँ होटल सुटल रहेछ अनि त्यसको होटलमा पनि गएर बस्यौँ होइन बसेर जाँदाखेरि अब त्यो भाइलाई चाहिँ खास नहान्दा पनि केही हुँदैन होइन हामीले चाहिँ खास भाइलाई चाहिँ छोड्ने हो यति उसले उसको बुढीलाई हान्दाखेरि त लोगिन त जो पनि आइहाल्छ सँगै हान्दाखेरि आगो खण्डमा चाहिँ त्यसलाई चाजान्नुपर्ने हुन्छ होइन अन्त यसमा ठुलो छ कि उनीहरूको आमादेखि लिएर तपाईँको आमा छ होइन आमा पनि बुहारीलाई मार्नै पर्छ भन्ने हिसाबमा छ होइन भिनाजु उहाँ उताको दिदी भिनाजु भयो अनि ध्रुव भन्ने भयो होइन अनि यताको त्यो निरु दिदीको बुढा के आर्मी रहेछ क्या होइन आर्मी रहेछ यो पनि माछालाई खत्तम राणीको छोरो ठिस यो पनि उताबाट अनि त्यो के अरे अनिल भन्ने चाहिँ के म बक्सिङ खेलाडी हो के भन्थ्यो कि त्यसले म बक्सिङ खेलाडी हो यो ठाउँमा ट्यापी मुन्द्रेले मलाई दाई भनेर सलेट ठोक्छ भन्थ्यो माछालाई मेरो रट भेटाइस् भनेदेखि त उठ्दैनस् भन्दा नि के कुरा गरेन कि अनि त्यस्तो रन्डी बनाएर रहेछ अनि यिनीहरूले चाहिँ खास त्यो बुहारीलाई चाहिँ गर्नु नहुने हो खास होइन हाम्रो नि अब जानलाई त लगभग 5-6 पल्ट गयो त्यही सिन्धुली 5-6 पल्ट गयो माछालाई यस्तो लकी कि दाइ उता जान्छौँ यो यता आइदिन्छ अनि हामीलाई भनेर सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्न खोज्छौँ त्यहाँ घरमा ठ्याक्क माछालाई कहिले 4-5जना भेटिन्छ कहिले अब माछालाई बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेर गरेन अनि त्यहाँबाट त्यो केटी खाली त्यो त्यसको आफ्नो मान्छेको टेम्पो रहेछ क्या एउटा अनि त्यो टेम्पोमा चाहिँ खालि आउने जाने टेम्पो मात्रै गर्दो रहेछ एउटा बच्चा अनि त्यसको त्यो घरमा फेरि त्यो के भनेदेखि लाटो खालको एउटा भाइ छ अरे क्या केटीको भाइ अनि सासुआमा पनि सँगै बस्ने रहेछ होइन सासुआमा पनि सँगै बस्ने रहेछ यतापट्टि जुन त्यसको त्यो आफ्नो माइतीपट्टि चाहिँ छोडेर होइन यतापट्टि घरपट्टि चाहिँ गर्नु पायो भनेदेखि त अस्ति नै काम राङ्गुङ भइसक्थ्यो अनि हामी अस्ति पनि गएको थियो कि यो दसैँ तागा नै गएको थियो दसैँ तागा जाँदाखेरि चाहिँ त्यो घर बनाउँदै रहेछ कि त्यतिखेर घर बनाउँदै रहेछ त्यसको लकले यस्तो फेर गर्यो कि हामी जुन दिनबाट गऱ्यौँ त्यो दिनबाट काम छोडेर अनि त्यो के पुलिसले मुद्दा हो के परेको रहेछ कि यिनीहरूको अनि लगेर थुनेहरू छ अनि भोलिपल्ट कति शासनजनाको 50,000 हो कि कति ढलटी राखेर छुटाएर लिएर आएको कि केटालाई अनि केटाले चाहिँ तर बिचरा त्यो बहिनीलाई धेरै माया गर्दो रहेछ कि छुटाएर लिएर आएको छ अनि छुटाएर लिएर आइसकेपछि चाहिँ त्यहाँबाट त्यो बहिनीलाई चाहिँ गर्ने भनेको फेरि अनि त्यहाँ 1-2 दिन जति कुरियो 2 दिन कुरिपछि त्यो त्यहाँबाट पछाडि उता भेटिएन मान्छे काठमाडौँ आइपुग्यो अरे भनेर भन्यो कि मान्छे काठमाडौँ आइपुग्यो भनेर उता फोन गरेपछि र तपाईँहरू बस्नलाई उचित छैन अनि हामी काठमाडौँ नै जाउँ भनेर हामी फर्केर आयौँ भनेपछि उसको घरसम्म पनि पुगेको घरमा पनि पुग्यो माइती सबै पुग्यो नि घरमा माइतीमा होइन सबै थाहा छ मसँग फोटो सबै छ नि हामी सबै गरेको हामी अब यहाँबाट 6 जना केटाहरू गएको थियो अनि सरलाईको केटाहरूकोलाई 5 जना छ हामी टोटल यसमा 11 जना केटाहरू 11 जना केटाहरू छौँ यसमा चाहिँ अब सरलाईको केटाहरूमा चाहिँ इन्डियाको मुसलमान केटाहरू छ कति भनेदेखि एउटा नितेश भयो एउटा हिन्दू केटा भयो अनि एउटा पुरुषद भन्ने छ एउटा
बुरान भन्ने चाहिँ एउटा केटा छ यिनीहरू खुङखार त इन्डियामा सबै मान्छे टप्ने मार्ने अनि काट्ने काम सब गर्ने कि यिनीहरूले यहाँ पनि हामीले चाहिँ के भनेदेखि अब यिनीहरूलाई हामीले अर्डर जाने हो होइन हामीले सेटिङ गरिदिने कहाँ के छैन सिसी क्यामेरा छ छैन सबै हामीले नै हेर्ने हो हेरिसकेपछि अनि हामीले गऱ्यो भने चाहिँ गर्ने हो हामीले जतिखेरसम्म हाम्रो इसारा पाउँदैन त्यतिखेरसम्म गर्न सक्दैन कि यसको यो खास गर्नुपर्ने चाहिँ यसलाई होइन यो अब केटाले चाहिँ यसरी काम दिनु भने गर्नुपर्ने चाहिँ यसको यो ध्रुवेलाई ध्रुवी भन्ने भिनाजुलाई होइन अनि यो के निरु भन्ने दिदीलाई कतिमा डिल भएको तिमीहरूको पैसा अन्त यसमा 40 लाखमा डिल भएको है 40 लाखमा 14.5 लाख दिएको छ पैसा 25.5 लाख बाँकी छ अनि अब 25.5 लाख बाँकी भइसकेपछि अब यसलाई चाहिँ अब के गर्ने भन्ने इस्टिमेट भएर छ अब यहाँनिर अब उहाँ काठमाडौँ चाहिँ उसमा बस्दो रहेछ क्या यो के भन्छ माङ्गलबाट भित्रपट्टि यो रामेटी जाने बाटोमा बस्ने रहेछ होइन गएर हेरेर आयो माछाला राडी मन यसको पनि भाग्य धेरै बलियो त्यो केटीलाई भनेर सट्ट बाहिर निक्ल्यो भनेर अन्त ठ्याक्क गएर सामान सट्ट निकाल्नु उतापट्टि लहर बाइकसाइक कुरेर अन्त बसेको छ सुरु खाएर बसेर अनि ठ्याक्क केटी भनेर सट्ट आएको होइन एक दिन त झन्नै अर्को चाहिँ केटी परेन क्या झन्नै अर्को चाहिँ केटी परेन अनि त्यहाँबाट पछाडि त्यहाँबाट हामीले छोडिदिउँ अब यो काम नगरौँ यो अहिले लगले फेल गर्नु नहुन्न अहिले चाहिँ अब त्यहाँ छ कि छैन अहिले उनीहरूको मान्छेले फलो त गरिरहेछ होइन अनि अब उता अब गाउँ अब उनीहरूको गाउँमा गयो भने त सजिलो छ उनीहरूको आफ्नो मान्छेहरूले भनिहाल्छ हामीलाई यतिखेर आयो यतिखेर जान्छ यतिखेर आउँछ भनेर भनिहाल्छ सजिलो छ सबै दुश्मन छ अरे के त गाउँमा कोही पनि छैन उसको आफ्नो भनेर भन्थ्यो त्यो केटी लास्टै हरामी भन्थ्यो होइन अब यसो अनुहार हेर्दाखेरि चाहिँ केटी त अब राम्रै होला जस्तो लाग्यो होइन त्यसरी उनीहरूको अब माया प्रेम गरेर लभ गरेर गरेको केटीलाई केटा मान्छे भइदियो पहिल्यै मरिसक्थ्यो र केटी मान्छे भनिसकेपछि अब हामीले चाहिँ अब केटी मान्छेलाई त्यति काम नगर्ने यो काम पनि एकदम साथीहरूले प्रेसर गरेर ल लिउँ अब आएको पैसा किन छोड्नु भन्ने हिसाबले मात्रै लिएको दाइ नत्र यो केटी मान्छेलाई चाहिँ मार्ने अनि यस्तो काम गर्न इच्छा लाग्दैन कि दाइ केटा मान्छे भनेको अलग्गै कुरा हुन्छ अब यो केटी मान्छे भएको भएर यसलाई हान्नु मनै लागेको छैन अहिले पनि हात उठ्दैन दाइ अब हामीलाई अब के भन्थ्यो पैसा लिइसकेपछि चाहिँ धेरै बाध्यता हुन्छ प्रेसर भइसकेपछि त हामीले त बाध्यता गर्नु त पऱ्यो नि त अब यसलाई ठुलोको ठाउँमा मार्न चाहिँ नमार्दिने अनि हामीले हल्का गरिदिने भनेको छ अनि अब तपाईँको बहिनी भयो के गर्ने त अनि अब यस्तो हो भाइ अब कुनै पनि काम नगर्ने मैले अब उता करणलाई पनि मैले होइन त काम त गर्नु पर्दैन अर्काको पैसा लिइसकेपछि नगर्ने भन्ने कुरा यस्तो गर काम त अब के आधारले गर्ने भन्दाखेरि अब म जुन तरिकाले भन्छु त्यो तरिकाले अब गर्ने हो भने तिमीलाई पैसा पनि आउँछ यो मेरो आफ्नो बहिनी हो होइन अब बहिनीलाई जानी बुझिकन अब कसैले पनि गर्न सक्दैन होइन अब अरू भएको भए त के कस्तो होइन अब आफ्नो बहिनी हो आफ्नो बहिनीलाई म त्यस्तो गराउन पनि दिन्न होइन त्यही भएर मैले सबै पत्तो लगाएर फोन गरेर कफी आयो ल कफी खाउँ अब ल कफी खाउँ अनि अब किनभने त्यति बेला मैले करण सरलाई अब पहिला हामी सँगै हिँडेको साथी पनि हो होइन पत्ता लगाउँदाखेरि अब सुपारी यस्तो यस्तो मान्छेसँग लिएको भनेर थपाएर अनि हो नि यो कुरा तपाईँलाई कसले भन्यो यहाँ हामीले के काम गर्न लाग्यो भनेर अब भनिहाल्छ नि अब सिनियर साथी मेरो अब पहिलाको जमानाको साथीहरू सबै अब काठमाडौँमा कुन चाहिँ गुन्डा छैन होइन सञ्जयले भन्यो तपाईँलाई कि यो के भनेदेखि यो करणले भने सबै कुरा अब भन्नु मिल्दैन होइन मैले जसै पनि पत्ता लगायो होइन पत्ता लगाएको हुनाले करणलाई फोन गरेर मेरो बहिनी रहेछ अब तपाईँहरूले काम यसरी लिएको रहेछ भनेर भन्दाखेरि अनि उहाँलाई पनि अलिकति नर्भसै हुनु भने ओहो नि साथीको बहिनी रहेछ भन्ने हाम्रो पनि बहिनी हो नि तपाईँको बहिनी भन्छ हाम्रो चाहिँ बहिनी होइन मेरो बहिनी भन्ने त अब तिमीहरूको पनि बहिनी नै हो होइन बहिनी नै हो अब भोलि तिमीलाई पढ्दा पनि अब दादा यस्तो छ भनेर भनेपछि हामीले पनि केही सहयोग गर्न सक्छौँ होइन र अर्को कुरा यस्तो छ कि यो तपाईँको बहिनी भन्नुभयो होइन बहिनी भनिसकेको कस्तो अब बहिनीलाई गएर हामीले यसरी काम गर्दैनौँ यसरी तिमीहरूलाई के भनेदेखि यसरी हामीसँग भेटेर कुरा गर हामीले यस्तो गर्छौँ भन्यो नि बहिनीले कुरा मान्दैन हामीलाई पैसाको लागि बाध्यता त्यो बहिनीलाई हान्नुपर्ने हुन्छ होइन त्यो त बुझ्यो अब मेन कुरो यहाँ यस्तो समस्या भइदियो कि अब आफ्नै बहिनी पर्यो आफ्नो बहिनी पर्यो पाप भएन होइन तर जान त सायद
यो 15-20 दिनभन्दा बढी कट्दैन यसलाई गर्ने त गर्ने भनेर स्टुडेन्ट तातिरहेको छ सबै केटाहरू होइन। यहाँ पैसा नि छैन केटाहरूसँग कहीँ हिँड्नलाई पनि सब सुख लाग्यो, लकडाउनको टाइम छ। ठिकै छ, पैसाको जिम्मा म लिन्छु अब होइन। त्यो दिदीसँग कसरी पैसा झिकाउनु पर्छ, कुन किसिमले झिकाउनु पर्छ, पुरै सम्पूर्ण पैसा बाँकी पैसा तिमीहरूको जति लिनुपर्ने छ सब पैसा म उठाइदिन्छु। तपाईँलाई त्यो के अरे ध्रुव भन्ने नेता हो, त्यस्ता मुला नेता सेता भोलि त्यो के भने सबैलाई हालिदिन्छु म पछि। काम गरेन भने समस्या आउँछ। ठिक छ, म यता गर्ने सेटिङ। तपाईँको बहिनी भने ठिकै छ, काम नगरौँला होइन। अनि त्यो के भन्छ अब त्यो बहिनीलाई भेटेर एकचोटि सर कुरा गरेर होइन, त्यो भेट्ने सेट्ने अब सबै कुरा म यता मिलाउँछु। अब यता भाइहरू पुरै साइलेन्ट भएर अब चुप लाएर कानमा तेल हालेर अब बस्दियो हुन्छ। बाँकीको काम म आफै निम्टिन्छु। पैसासँग मतलब छ तिमीहरूलाई, पैसा म जसरी पनि दिलाउँछु। र पैसा लिने कसरी त? पैसा लिने तरिका छ मसँग। पैसा लिएर हामीले काम गर्नुपर्छ। त्यो एक्टिङ म सबै गराउँछु। त्यो भूमिका म सबै नानुलाई भनेर म जे भन्छु त्यही उहाँले गरिहाल्छ। आफ्नै बहिनी हो, आफ्नै बहिनी हो। एउटा अब केही एउटा गरेर पछि दाइ यो के भने आफ्नो बहिनी तपाईँले भनेर फेरि यो के भने तपाईँले आफूले काम गर्न खोजेको छ भनेदेखि यो कुरा हुँदैन होइन। होइन मेरो आफ्नो बहिनी हो, उसको लागि मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँले कुरा हो होइन। तपाईँहरू अब पहिला तपाईँहरूले काम गर्नुहुन्थ्यो त्यो तपाईँहरूको ठाउँमा छ होइन। अहिले भनेको हामी भाइहरू हो, तपाईँहरू देश कि दाइहरू हामी इज्जत गर्छौँ, तपाईँहरूको कुरा काट्न मिल्दैन। पहिलादेखिकै अब हाम्रो चलन चल्दैन रीतिरिवाज यस्तो छ कि पहिलादेखि नै अब तपाईँको आफूभन्दा सिनियरले मान्ने किसिमको इज्जत गर्ने भन्ने कुरा छ होइन। त्यही भएर त मैले करणलाई फोन गरेर अब साथी हो पहिलाको होइन, अब सँगै हिँड्थ्यो पहिला हामी, उसैको मार्फत सबै पत्ता लगाएर अनि तिमीलाई उसले फोन गरेर बोलाएर अब फलान ठाउँमा रमेश सरसँग कुरा गर्नु, रमेश सरसँग कुरा गर्नु भन्छ। अन्त एउटा एकचोटि भेट आफ्नो बहिनी छ अरे त्यहाँ, आफ्नो बहिनी पऱ्यो अनि उनीहरू पनि नर्भस भयो नि। यो काम सिन्धुलीको अनि तपाईँ त बालोटार। अब हाम्रो पुरै लर्जर अब हाम्रो अब छ नि त अब सानो अब ऊ मेरो आफ्नै सानोमाको छोरी हो होइन। त्यही भएर पनि अब मैले त किनभने बचाउनै खोजे हो। अब जानी बुझिकन त्यस्तो अब त्यो गराउने स्वभाव त होइन। गर्नुपर्ने त यसलाई यो बहिनीलाई र यो भाइलाई होइन, गर्नुपर्ने यो निरुलाई गर्नुपर्ने यो नमराज भन्ने खाप्टे होइन, अनि यो अर्को यो ध्रुवे राणीको छोरो, यिनीहरूलाई गर्नुपर्ने खासमा। तर ठिकै छ, कसैलाई पनि गर्नु मिल्दैन। त्यसको त सालो पाप काम नगरौँ। काम भनेको अब कसैलाई पनि हानि नोक्सानी नहोस् होइन। अब यो जिम्मा पुरै सम्पूर्ण जिम्मा मैले लिएँ। पैसा तिमीहरूको भोलिदेखि लिएर पर्सिसम्ममा तिमीहरूको हातमा पैसा। तपाईँको सानोमा भन्यो नि यो भाइको आमा होइन, यस्तो पापी हो त्यो बुढी, कुहिएर मर्छ मर्ने टाइममा त्यो बुहारीलाई मार्नु छिटो छिटो गर्नु भनेर बुढी दर अगाडि बस्छ। त्यस्तो अपराधी कुहिएको अपराधी सानोमा नि त्यस्तो नै हुन्छ। ठिकै छ, केही छैन। अब तपाईँको सानोमाको सौतेन छोरा हो क्या सबै। अब यसमा साइनो अलिक लामै छ होइन, साइनो अलिक लामै छ। त्यही भएर त मैले अनि सबै कुरा थपाएर मैले यो काम रोक्न लगाएको हो। सबै कुरा थपाएर ठिक छ, तिमी पनि खाउन अब सक्न लाग्यो थोरै छ। ठिकै छ, अब यो नगर्ने भएदेखि म करण बुढोसँग कुरा गर्छु होइन। बाँकी मैले सबै करणसँग सबै कुरो गरिसकेँ मैले होइन। म केटाहरूलाई मिलाउनु पर्यो नि, केटालाई तिमी त्यहाँ गएर मिलाऊ, सबै फलानाको बहिनी रहेछ भनेर कुरा मिलाऊ। त्यहाँ मैले सबै कुरा भनिसकेको छु। त्यति भनिसकेपछि उनीहरू आफै नर्भस हुन्छ। ओ फलानाको बहिनी भनेपछि आफै नर्भस हुन्छ, के पाप गर्न लागेको छु भनेर उनीहरू आफै सोध्छन् होइन। भन्दाखेरि अब कुरै आएन नि। तिमीको पनि बहिनी नै हो नि, बहिनी नै हो नि। अब त भोलि सपोर्ट गर्नुपर्ने हुन्छ भोलिको दिनमा। पैसा लिएको छौँ है, अब यो पैसा फिर्ता हुँदैन कहिले है, पैसा फिर्ता हुँदैन। यो पैसा लिने इस्टिमेट गर्नुपर्छ। अब लिनको लागि मेरो कुरो अब आफूले हामीले त्यो भाइहरूलाई यसरी 1-1.5 महिना लुकेर बस्छ, हामी यस्तो गरेर पैसा निकाल्छौँ अनि तिमीहरूलाई भाइ बरु हामी सेभ गर्छौँ भनेर कुरा गर्नु मिलेन होइन। सबै सब मिलाउँछु त्यो कुरा होइन, सबै कुरो मिलाएर होइन, सबै कुरा मिलाएर तिमीहरूको पैसा भोलिसम्म पैसा जसरी पनि म तिमीहरूको हातमा पार्छु भोलि बेलुकासम्ममा पैसा। त्यो मैले जिम्मै बोकेँ मैले। ल अनि काम नगरेपछि त गाह्रो हुन्छ नि त, हामीलाई त प्रेसर आउँछ। प्रेसर होइन, नेतै भए पनि जे भए पनि त्यसलाई पछि अन्तिममा अब कहाँ पुर्याउनु पर्छ, कहाँ हाल्नु पर्छ, त मेरो जिम्मा हो त्यो होइन। बहिनीहरूको सुरक्षा पनि मैले गरे हो होइन, र मैले गर्नुपर्ने हुन्छ। बहिनी नै हो, हामी सबैजना मिलेर त्यो बहिनीहरूसँग
मलाई कस्तो भने त्यो तिनीहरूलाई भेटेर कुरा गर्नु मन लागेको थियो। अब अहिले भेटेर कुरा गर्न नि मिल्दैन। ठिकै छ, पछि अब ठिकै छ, पछि अब यो भनेर हामीले चिन्न मिल्दैन। पछि यो कामसम्म गरिसक्यो अनि कुनै समयमा गएर आफ्नो बहिनी भनेर अनि भेटेर गरौँला कुनै समयमा होइन, कुनै समय भेटेर गरौँ। ठिकै छ नि, उनीहरूले त हामीले भनेको कुरा मान्दै भनेदेखि होइन, तपाईँले 2 शब्द कुरा राख्नुहोस् उनीहरूलाई। मैले 2 शब्द कुरा राखेको पनि छु र उनीहरूले गर्नै पर्दैन काम गर्नु पर्दैन। तपाईँको मुख हेरेर ल हाम्रो नि बहिनी नै रहेछ होइन, अब तपाईँले भन्नुहुन्छ भने काम रोकिदिन्छु। काठमाडौँको लागि काठमाडौँमा त अब हामीले नै हो, कुनै मुला माइकेलाई जन्मेको छैन। काठमाडौँ त पहिला पुरै हल्लारै बसेको मान्छे हो, हामीले त अब बेलामा होइन चक्रेहरू दिपक मनाङ्गे भयो, यता गणेश लामा भयो, काभ्रेको सबै साथीहरू नै हुन् नि। चक्रेको हात काट्ने टाइममा पनि गएको थियो नि त आफ्नो, आफ्नो गएको थियो। यता दिपक मनाङ्गेको चक्रेको ग्रुपको ग्याङ फाइट भएर भन्दाखेरि बुढोहरूले ल भाइ कुरो त्यो हो, पैसाको जिम्मा मैले लिएँ होइन, ढुक्क भएर बसे हुन्छ, भोलि बेलुकासम्ममा पैसा तिमीहरूको हातमा आयो, ल जिम्मै लिएँ मैले, ल यताको काम के गर्नुपर्छ म यता नानीहरूलाई भेटेर होइन के गर्न लाउँछु, उनीहरूले सबै काम गर्छ। फेरि यो के भन्थे त्यो भाइहरूसँग भेटेछ भन्नु होइन, हाम्रो नाम कहाँ बस्छ के बस्छ त्यो म भन्दिनँ, त्यो म भन्दिनँ। अनि भाइहरूलाई पनि सेभ गर्ने काम मेरो हो होइन, यता पनि सेभ गर्ने काम मेरा, यता नानीहरूलाई पनि सेभ गर्ने काम मेरो, यता भाइहरूलाई पनि सेभ राख्ने काम मेरो। त्यो टेन्सन लिनु पर्दैन। निरुको र निरुलाई म भेट्छु। निरु ध्रुवे निरुको मान्छे को छन्, यस्तो नेताहरू को छन्, फेस टु फेस बसेर म आफै कुरा गर्छु। पछि पहिला यो काम तिमीहरूको जुन पैसा दिलाउने काम हो, त्यही त ठिक छ, के बोल्नुपर्छ हामीलाई पनि थाहा छैन। त्यो कस्तो अलिकति त्यो बहिनीहरूले चाहिँ 20-25 दिन 1 महिना जति हामीलाई साथ दियो भने साथ दिन्छ। यिनीहरूलाई चाहिँ हामीले सेफै गर्न खोजेको, सेभ गर्नै पर्छ। त्यो 2 जना उनीहरूको बुढाबुढीको माया प्रेम देखेर अनि हेरेर यसो आफ्नो अब आफ्नो रूपमा तपाईँ हाम्रो पनि गर्लफ्रेन्ड थियो नि त पहिला होइन, त्यो हुँदाखेरि चाहिँ कस्तो भने अब त्यसरी उनीहरू पनि लभ म्यारेज गरेर बेगरेर केटीले फसाएको हुन्थ्यो। केटीले मात्र कहिले पनि फसाउँदैन, केटाले पनि चाहिएपछि केटीले फसाउने हो। उनीहरूलाई चाहिँ त्यो भाइको चाहिँ अथाह सम्पत्ति रहेछ क्या, धेरै सम्पत्ति रहेछ। अनि बिचनाहरूलाई चाहिँ त्यो केटीलाई मार्यो भनेदेखि भाइ चाहिँ आफ्नो लपेटमा आउँछ। भाइले चाहिँ यो के अरे स्कुलमा पढाउने काम गर्छ कि कफनमा, त्यो केटी मेन पावर सेन पावर चलाएर बस्यो कहाँ के भन्दै थियो, लास्टै चलाएको छ कि अनि त्यहाँबाट यो के अरे केटाहरूसँग हिँड्छ ओर्छ भनेर भन्थ्यो होइन। र त्यस्तो चाहिँ लागेन, उनीहरूले रिस उठेर जे मन लाग्छ त्यही भन्छ होइन। त्यस्तो हाम्रो चेलीहरू त्यस्तो छैनन् पनि, हामीले हेरेको नजिकैबाट हेरेर त्यो त्यसको भित्र जानुपर्ने गेट छ एउटा है, त्यो गेटबाट भित्र गइसकेपछि एउटा चौर रहेछ क्या, चौर जस्तोबाट भित्र गइसकेपछि ठ्याक्क त्यो हरियो कलरको घर छ, भित्रले घर अनि यता चाहिँ त्यो केटाको घरपट्टि चाहिँ भाडामा एउटा के कामी हो कि सार्कीको बस्छ अरे कि त्यो भाडामा बस्छ भनेर भन्थ्यो। अनि त्यहाँ त्यसले गर्थ्यो, अनि त्यसले गर्दाखेरि चाहिँ अब त त्यहाँ गएर हामीले सोधखोज गरेर सबै गरेर आएको क्या, आज कसैले पनि पाएन होइन। ठिक छ, अब दियोस्, अब हाम्रो यो चेलीहरू पनि हामी लक्की नै रहेछौँ भनेर ठान्छौँ होइन। अब भेटघाट नहुँदा अब भाइहरू सबै अब तपाईँको बहिनीले चाहिँ तपाईँको आशीर्वादले बचेको थियो, बचाएर रहेछ होइन। अनि त्यही भएर त मैले घरको आँगनमा पुगेको सामान सबै साट केटाहरूले हामी यता बाइकमा 3 जना केटाहरू छ, 3 जनाले सर सामान बोकेर ठ्याक्कै घरमा पुग्यो होइन। घरमा पुगेको हाम्रो ठ्याक्क तर भएको 4 जना त 5 राडी बनाएर पहिला त हामी बाहिरबाट आयौँ होइन। बाहिरबाट आउँदाखेरि चाहिँ तपाईँको सर हेरेको केटा र केटी मात्र थियो। अनि त्यहाँबाट केटालाई 2 जना लाने, केटीलाई 1 जनाले हान्ने भन्ने कुरा भयो। अनि पछि फर्केर आउँदाखेरि त ल त्यहाँ सर्ट बाइक तल साइड गरेर माथि आउँदा 4 जना छ, 4 जना। त्यो अरू त्यो अब सबै यो शक्ति सबै यो अब ईश्वरको शक्तिले उनीहरूलाई गरे हो, माया प्रेमी पनि हो, भगवान्ले रोक्या हो होइन। कस्तो भन्ने यो काम गर्नलाई इच्छा छ नि त, हामीलाई त काम पेसा यही हो होइन, अर्को काम पनि छैन नि त। छैन तपाईँहरूले अब पहिला तपाईँले गर्दाखेरि अब अहिले पो तपाईँहरूको पसल भयो होइन। अब तपाईँहरूले अब फिल्म नि बनाउनुहुन्छ अरे होइन, तपाईँले बनाउँछ त्यो भन्दै थियो फिल्मको प्रोड्युसर हो बुढो त फिल्महरू राम्रो फिल्म आउँछ, उसैको बहिनी पर्छ म र झन् गएर काम गरेको मार्ने थियो भनेर भन्दै थियो क्या। त्यो हाम्रो साथीको कुरो चाहिँ भएको भए त म र हाम्रो त हामी साथीमा काटाकाट हुने रहेछ। त्यो त भइहाल्ने थियो नि, त्यो त्यस्तो पनि अब भगवान्ले रोकेको हो। अब साथीको बहिनी भनेपछि अब उनीहरू हाम्रो बहिनी हो, छोड्दैन यो काम गरिँदैन। त्यो बहिनीलाई यति कुरा भन्नुहोस्, अब त्यो
दाइहरू चाहिँ के भन्थे मेरो भाइहरू भन्नु न हामी त भाइहरू नै भाइहरू नै हो तिमीहरू अब तिमीलाई सेभ गर्ने काम मेरो यता पनि उता पनि सेभ गर्ने काम मेरै के कुरा गर्नुपर्छ बुढोसँग म कुरा गरौँ हैन बुढोसँग के कुरा गर्नुपर्छ म गर्छु पैसा पाउने भइसकेपछि अरू कुरा केही पनि रोकिन्छ हुन्छ भोलि बेलुकासम्ममा तिमीहरूले पैसा पाउँछौ त्यो जिम्मा म आफै बोक्छु म आफूले आफ्नै पैसा पनि दिन्छु तिमीहरूलाई बाँकी हैन हामी अरू कुरा जान्दैनौँ भाइ पैसा गर्नुहोस् 25 लाख 50,000 पैसा मागी छ त म आफै गरिदिन्छु म आफ्नै पैसा पनि म तिमीलाई भोलि क्यास टु क्यास ल्याएर दिन्छु बाँकी त्यो निरुसँग कसरी लिनुपर्छ भन्ने कुरो त मलाई थाहा छ हैन कुन तरिकाले अपनाउनु पर्छ त्यो काम हैन त मलाई थाहा भएको कुरा हो लो अब त्यो भाइ भाग्य दाइ राम्रो हुन्छ जस्तो कि अब हाम्रो लगले फेर गरेन भने हामी जुन उनीहरूको अहिले अस्ति लगभग 15-20 दिन अगाडि गएको थियौँ होइन त्यसको घर बनाउँदै भनेर हामी उता पुग्यौँ उनीहरू यता आइपुग्यो हामी यता आयो अब त्यो पहिला बसेको ठाउँ थियो उनीहरूको अहिले सर्जन रे भन्ने कुरा गरेको थियो पशु मान्छेले खोइ हामीले फोटो पनि लगेर देखायो बहिनी यहाँ बस्छ भनेर सोधेको खै यहाँ त बस्नुहुन्न चिन्दैन भनेर भन्यो अनि त्यहाँ त अब हामीलाई उनीहरूले लगेर देखाइदिएको थियो नि त अनि लगेर देखाइदिइसकेपछि अब 2 तला माथि बस्छ यो रुममा भनेर सबै कुरा आएर देखाइदिएर गएको थियो देखाइदिइसकेपछि अहिले पछि नै हामी त्यहाँ हान्ने भनेर जान्छौँ जहिले पनि भेट्दैनौँ कि भेट्दैन भइसकेपछि अब ल ठिक छ उतै हान्ने भनेर जाऊ हामी उता जान्छौँ उनीहरू यता आइपुग्छ हामी यता आइपुग्छ उनीहरू उता पुग्छ ल भाइ ल कुरो यही हो होइन म करणसँग पनि फेरि फोनमा पनि कुरा अब बिहान पनि कुरा गरेँ हिजो पनि कुरा गरेको हो अब पैसाको जिम्मा मैले लिएँ भोलि म त्यो क्यास टु क्यास पैसा भोलि बेलुकासम्ममा कुनै पनि हालतमा 25 लाख कति अरे 25,50,000 25,50,000 ल ठिक छ म आफ्नै पैसा पनि ल्याएर म दिन्छु बाँकीको पैसा कसरी अब त्यो निरु भन्नेलाई अब उसको भेनाजु को के छन् होइन उनीहरूलाई अब कसरी त्यो पैसा झिकाउँछु भन्ने कुरो त्यो मेरो भूमिका हो केटाहरूसँग कुरा गर्नु अब आफ्नै बहिनीहरू चाहिँ ल तपाईँले यताको काम गर्नु यताको कामलाई म ह्यान्डल गर्छु ल भाइ ल भएर बच्चाहरूलाई स्याहार सम्भार गर्दै आएका छन् अनि उहाँले भन्नुभयो 13 जना प्रतिवादी बनाउन मिल्छ भन्नुभयो ग्रुप क्राइम गर्दा एउटा मर्डर गर्ने क्रममा एउटा चाहिँ मार्नलाई सुपारी लिएका व्यक्तिहरू कतिजना छन् कति 13 जना त सामान्य हुन् अझै कति खुल्दै छन् त्यस कारणले गर्दाखेरि अहिले म त्यहाँ सरकारी वकिल कार्यालयको हाकिमसँग भेटेर आएँ अनि सानो बच्चाको आमा भनेर बच्चाका आमालाई निकालिन खोजिँदैछ म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु कि अब म यसै पनि मर्छु उसै पनि मर्छु अपराधी छोडिएपछि म मर्छु अपराधीहरूले हाम्रै सम्पत्ति लिएर करोडौँको सम्पत्ति लिएर त्यही सम्पत्ति बेचेर हाम्रै सम्पत्ति बेचेर हामीलाई नै सताउँदैछन् भनेदेखि म जस्ता त न्याय पाइन भने म मरेपछि न्याय पाउने मलाई आशा छैन म सडकमै चाहिँ आन्दोलन गरेर सडकमै म भोलिपल्ट अनसन बसेर भए पनि म सरकार समक्ष ध्यान आकर्षण गराउँछु किनभने मैले बाँच्न पाउने मेरो मानव अधिकार खोइ त सरकार अहिले सडक तताइरहेको छ न्यायको कुरा गरिरहेको छ मेरो न्याय खोइ त म यत्तिकै मिडियामा आउने व्यक्ति होइन मेरो पनि आफ्नो स्ट्याटस छ मेरो करियर छ मैले भएको एउटा डोमेस्टिक भाइलेन्सबाट मृत्युसम्म हत्यासम्ममा पुगिसक्यो कन्ट्र्याक्ट किलरलाई भेटिएको छ रेकर्ड प्रमाण छ भनेदेखि यो अन्याय अति भयो यो एकदम दर्दनाक पीडा भयो त्यसकारणले अब सरकारी वकिलले पनि त्यसो भने प्रहरीले पनि त्यसो गर्ने इजलासमा न्यायाधीशले नजिर नहेर्ने कार्यविधि नहेर्ने कानुन नहेर्ने कसैको मान्छे हो भनेको भन्दा फैसला गर्ने अब यो बिल्कुलै हुन दिदिनँ म किनकि मलाई पनि अब हरेक निकायले मलाई स्पष्टीकरण दिनुपर्छ अब म जसरी पनि मर्छु नै मलाई मार्छ नै म हिजो रिपोर्टर्स क्लबमा आएर बाहिर वहाँ रोएर बसेको थिएँ म कति भावुक भएको छु म हिँड्दाखेरि मेरो सुरक्षा छैन म घरमा बस्दाखेरि मेरो सुरक्षा छैन मैले आफ्नो बस्ने ठाउँमा सुरक्षा पाएको छुइनँ अनि मिडियामा आएर के हुन्छ त जस्ता गैर जिम्मेवारी कुराले मेरो न्याय यहाँ मर्दैछ म आफै मारिँदैछु अनि त्यसपछि अहिले चाहिँ सबै गीता थापा अन्तमा मैले भन्न चाहे त्यो घटनामा संलग्न जो कन्ट्र्याक्ट किलर सुपारी दिएको भन्दा रहेछन् सुपारी दिने व्यक्तिहरू लिने व्यक्तिहरू 2 जना पक्राउ परेका छन् अब त्यसमा तेस्रो लिङ्गी पनि समावेश भनेको छ अर्को धेरै नामहरू छन् र त्यसमध्ये लगाउने व्यक्ति सुपारी दिने र संलग्न हुने मध्ये गीता थापा म यहीँबाट भन्छु उहाँहरू नभाग्नुहोस्
अपराधी हुनुहुन्न भने आउनुहोस्, कानुनको ढोकामा आउनुहोस् र आफ्नो नगरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्, गरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्। कानुनमा सधैँभरि हाम्रै सम्पत्ति बेच्दै हामीलाई मार्दै गर्न सम्भव छैन। मर्थे भने 69 सालदेखि अहिलेसम्म पटक मार्न सक्नुभयो। अहिले एउटा कोठामा लुकेर हाम्रो भिडियोहरूमा कमेन्ट्स गरेर नबस्नुहोस् अनिस थापाज्यू तपाईँ। अनि त्यसरी भागिरहेका छन् गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा, निरु कुमारी खड्का थापा जो सानो भर्याङ स्वयम्भूमा घर छ, अनि उहाँको छोरा अमित थापा जो अहिले 12को इक्जाम दिनुभएको छ, उहाँको श्रीमान चाहिँ पक्राउ पर्नुभएको छ। पक्राउ फेरि मलाई मारिसकेपछि केटाहरूले प्रहरीले समातेपछि मलाई हानिसकेपछि त्यो मान्छेलाई समातिसकेपछि ल हामीले केटा हानिसक्यौँ पैसा ल्याऊ भन्दाखेरि पैसा रेडी बनाएर बसेको अवस्थामा भेटेको छ। र ध्रुव बुढा थोकी मेरो सासू आमा, तपाईँलाई अस्तिसम्म पनि मैले एक झोला लुगा किनेर त्यत्रो सम्मान गरेर मैले आमाले जे गर्नुभयो विगतलाई भुलेर हिजो म गल्ती तपाईँको हुँदाहुँदै म गएर झुकेँ, म गएर तपाईँसँग माफी मागे सम्बन्ध बनाउनलाई, तर तपाईँले त्यही मौकाको फाइदा उठाएर आज कसैको छोरी मार्न लाउँदै हुनुहुन्छ। तपाईँले पनि मार्न लगाउनु भएको रेकर्ड प्रमाण छ। तपाईँको 3वटा छोरीलाई तपाईँको सम्झिनाले मार्दाखेरि कस्तो हुन्छ? तपाईँ एउटा 72 वर्षको वृद्ध आमा भएर कसैको छोरीलाई मार्न सुपारी नदिनुहोस्, तपाईँ पनि एक दिन मर्नुपर्छ त्यो वृद्ध अवस्थामा। त्यसकारण सासू आमा विष्णुकुमारी खड्का र ध्रुव बुढा थोकी फरार भएका छन् र जो एउटा जुन चाहिँ मुख्य कन्ट्र्याक्ट किलरको लिडर जो श्री मिथिला बहुउद्देश्य कृषक समूहका हालका अध्यक्ष नवराज सिंह हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ। सबैजनाले यसलाई सेयर गरेर चाहिँ त्यो अपराधी समक्ष पक्राउ गर्नको लागि सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु। र हामी एकदमै मेरो श्रीमान र म असुरक्षित छौँ। उहाँहरूले मलाई मार्नुको कारण के हो भनेर जिज्ञासा राख्नुहुन्छ भने 70-80 करोडको सम्पत्ति जो उहाँको हक लाग्ने, मेरो श्रीमानको हक लाग्ने सम्पत्ति माइली आमा जो निरु कुमारी थापाको नाउँमा हामीलाई मारेपछि तिनैजनाले बराबर खाने भन्ने कागज सहित गरेर राखेको हुनाले त्यो सम्पत्तिको लागि आज सम्पत्तिका लागि हाम्रो मानवाधिकार खोसिएको छ, हाम्रो न्याय खोसिएको छ, हाम्रो जीवन धरातलमा छ। हामी असुरक्षित छौँ, कति बेला मर्छौँ र हामीलाई कति बेला मार्छन् थाहा छैन। त्यसकारण हामीले शान्ति सुरक्षाको लागि अपिल गर्न आजको यो पत्रकार सम्मेलन प्रेस मिट गरेका हौँ। यसमा चाहिँ अपराधी हजुरहरूले जो मिडियाका साथीहरूले पनि सम्बन्धित व्यक्तिहरूलाई सोधेर सरकारी वकिल समक्ष सोधेर यो के कसो भएको भनेर अपराधीलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउन पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। एकछिन त्यो तपाईँले जति पनि कल रेकर्ड छ भन्नुभएको छ त्यही सुनाइदिनुहोस्। यही छ कल रेकर्डहरू ल्याउनु त तपाईँले प्रत्येकलाई दिनलाई असम्भव हुन्छ हैन? हजुर म यहीँबाट सुनाइदिन्छु, जसमा चाहिँ कहीँ आमाजुले जग्गा भन्ने कोड भाषा बोल्नु भएको छ र उहाँहरूले चाहिँ जुन कन्ट्र्याक्ट किलरले जग्गा भन्ने त कोड भाषा